विद्यालय सुधार योजना स्कुल इम्प्रुभमेन्ट प्लान एसआइपीको कुरा अब यो कस्तो योजना हो त यो कस्तो योजना हो तपाईँ हामीले हिजै पनि हेरेका थियौँ यो सूक्ष्म योजना हो गाउँ शिक्षा योजना नगर शिक्षा योजना विद्यालय सुधार योजना यी सबै सूक्ष्म योजना हुन् यो विद्यालय तहको योजना हो यो संस्थागत योजना हो किनभने विद्यालय आफै एउटा संस्था भएको हुनाले यसलाई हामी संस्थागत योजना पनि भन्छौँ यो पाँच वर्ष आवधिक योजना हो भने चाहिँ पाँच वर्षको लागि बनाइन्छ र प्रत्येक वर्ष यसको वार्षिक कार्यान्वयन योजना तयार गरिन्छ यो नियमित योजना पनि हो यो यो नियमित रूपले यो योजनाहरू बनाउने काम गरिन्छ यो नियमित योजना हो त्यस्तै राम्रो विद्यालय राम्रो शिक्षण र राम्रो सिकाएको माध्यम राम्रो विद्यालय राम्रो शिक्षण र राम्रो सिकाइको माध्यम राम्रो विद्यालय राम्रो शिक्षण र राम्रो सिकाइको माध्यम हो राम्रो विद्यालय रहेछ राम्रो शिक्षण रहेछ राम्रो सिकाइको माध्यम स्कुललाई राम्रो बनाउने कुरासँग यसले सम्बन्ध राख्दो रहेछ शिक्षण सिकाइलाई राम्रो बनाउने कुरासँग यसले सम्बन्ध राख्दो रहेछ र सिकाइलाई राम्रो बनाउने कुरालाई यसले यसले ध्यान दिनु भनेपछि विद्यालय राम्रो बनाउने राम्रो शिक्षण गर्ने राम्रो सिकाइको माध्यमको रूपमा हामी विद्यालय सुधार योजनालाई लिन्छौँ राष्ट्रिय तहबाट विद्यालय तहमा ध्यान केन्द्रित गर्न खोजेर हामी शिक्षामा सुधार गर्ने भनेर धेरै कुरा गऱ्यौँ तर जबसम्म जबसम्म कक्षा कोठाको शिक्षण सिकाइमा वाञ्छित परिवर्तन आउँदैन तबसम्म तबसम्म हामीले शिक्षामा गरेको लगानीको अर्थ रहँदैन त्यसैले यसलाई यो भनेको राम्रो यो राष्ट्रिय तहबाट विद्यालय तहमा ध्यान केन्द्रित गर्न खोजेको कम्तीमा विद्यालयको शिक्षण सिकाइमा सुधार गरेर हामी समग्र शिक्षामा सुधार गर्न खोजे त्यो उद्देश्यले चाहिँ हामी यो विद्यालय सुधार योजनाको अभ्यास गरेको योजना जसका लागि उसैले तयार गर्नुपर्छ भन्ने यसको मान्यता तपाईँहरूलाई क्वेसन सोध्छ विद्यालय सुधार योजनाको मुख्य कन्सर्न केमा हुन्छ क पहुँचमा गुणस्तरमा ग क्षमता विकासमा ग भौतिक पूर्वाधार विकासमा भन्ला मूल चासो यसको गुणस्तर सुधार सिकाइ उपलब्धि वृद्धि हो र परिवर्तन र योजनाको एकाइको रूपमा विद्यालयलाई लिएको रहेछ परिवर्तन र योजनाको एकाइको रूपमा विद्यालयलाई लिएको रहेछ र विद्यालयको आफ्नै पहलमा शैक्षिक गुणस्तर सुधारका लागि यो विद्यालयलाई सहयोग गर्ने एउटा साधन पनि छ विद्यालयको आफ्नै पहलमा यो शैक्षिक गुणस्तर सुधार गर्नका लागि विद्यालयलाई सहयोग गर्ने एउटा साधन त्यो साधनको रूपमा हामी विद्यालय सुधार योजनालाई लिँदा रहेछौँ योजनाको कुन पक्षले यो हामीले हिजो पनि पढाएका थियौँ योजनाको प्राथमिकता र लक्ष्यले यो अन्य पक्षलाई निर्देशित गर्नु रहेछ निर्देशित गर्छ अब यसमा साथ तपाईँले बुझ्नुहोस् यो विकेन्द्रित योजना रहेछ यो सूक्ष्म योजना रहेछ यो आवधिक योजना रहेछ यो संस्थागत योजना रहेछ यसको मुख्य चासो गुणस्तर छ अनि विद्यालय सुधार योजनाको कुन पक्षले अन्य पक्षलाई निर्देशित गर्छ भन्यो भने त्यो प्राथमिकता र लक्ष्य भन्ने कुरा जान्न पर्छ प्राथमिकता र लक्ष्यले अन्य पक्षलाई के गर्छ निर्देशित गर्छ भनेर जान्नु यति कुराहरू बुझ्नुहोस् अब यो विद्यालय सुधार योजनाले के हुन्छ त अब यसले यस यसले मुख्य रूपमा मुख्य रूपै लेखि काम गर्छ भन्नुहुन्छ चावा भने मुख्य रूपमा यो मुख्य कुरा नै हो यो मुख्य कुरा भनेको विद्यालयको समग्र सुधार मार्फत विद्यालयको समग्र पक्षको सुधार मार्फत शैक्षिक गुणस्तर सुधारमा केन्द्रित हुँदो रहेछ यो विद्यालयको समग्र पक्षको सुधार मार्फत त्यो शैक्षिक गुणस्तर सुधारमा यो केन्द्रित हुँदो मुख्य कुरा भनेको त्यो तुर भनेको अर्थ स्कुलको समग्र सुधार त हो तर मेन कुरा के हो शैक्षिक गुणस्तर विद्यालयमा सुशासनको प्रत्याभूति गराउँछ सुशासनको प्रत्याभूति गराउँछ विद्यालयमा आधारित व्यवस्थापनको कुरा गर्छ विद्यालयमा आधारित के गर्छ व्यवस्थापनको कुरा गर्छ स्कुल बेस्ड म्यानेजमेन्टको कुरा गर्छ विद्यालय स्वायत्तता प्रणालीमा आधारित योजना पनि हो यो विद्यालय स्वायत्तता प्रणालीमा आधारित योजना पनि हो अनि उपलब्धिमा आधारित अनुदानको माग गर्ने प्रणालीको विकास गराउँछ यसले हो र कार्यथलमै आवश्यक प्रोत्साधन पुर्याउँछ भनेको अर्थ मूल कुरा शैक्षिक कुरा त अरू यसले सुशासन दिन्छ बेस्ट स्कुल बेस्ट म्यानेजमेन्ट पनि हो किनभने स्कुलले योजना बनाउने स्कुलले कार्यान्वयन गर्ने त्यसले गर्दा के हुन्छ स्कुललाई स्वायत्तता हुन्छ स्कुल बेस्ट म्यानेजमेन्टको कुरा हुन्छ स्कुलमा आधारित एचिभमेन्ट उपलब्धिमा आधारित अनुदानको माग गर्छ यसले यो खालको कुराहरू बुझ्नुभयो यो काम विद्यालय सुधार योजनाले गर्छ भनेर बुझ्ने यो विद्यालय सुधार योजनाको विकासक्रम के भएको छ त है विकासक्रमको कुरा गर्दा तपाईँ हामीले यसलाई दुईवटा कुरा बुझ्न साथ्यो यसमा यो विद्यालय सुधार योजना परीक्षणको रूपमा कहिलेदेखि प्रारम्भ भयो परीक्षणको रूपमा कहिलेदेखि प्रारम्भ भयो भन्यो भने छप्पन्न सन्ताउन्नबाट परीक्षण कहिलेदेखि छप्पन्न सन्ताउन्न छप्पन्न सन्ताउन्न आर्थिक वर्ष छप्पन्न सन्ताउन्नबाट यो परीक्षण भएको छ कति जिल्लामा बाह्रवटा जिल्लामा बाह्रवटा जिल्लामा यो परीक्षणको रूपमा प्रारम्भ गर्नेछ तपाईँले सुन्नु पर्यो विद्यालय सुधार योजनालाई कहिलेदेखि परीक्षण गरियो भन्यो भने, भने। आर्थिक वर्ष छप्पन्न सन्ताउन्न भनेर बुझ्नुभयो सन्ताउन्न अन्ठाउन्नमा थप उन्नाइस जिल्ला अर्को अन्ठाउन्न उन्साठी जाने पहिलो छप्पन्न सन्ताउन्न जाने अनि अन्ठाउन्न उन्साठी जाने परीक्षण छप्पन्न सन्ताउन्न टुवेल्भ डिस्ट्रिक्ट देशभरि लागू गरेको सबै सबै जिल्लाका विद्यालयले अनिवार्य रूपमा त्यो विद्यालय सुधार योजना बनाउनु पर्ने व्यवस्था कहिलेदेखि लागू गरियो त्यो अन्ठाउन्नौ उन्साठी अन्ठाउन्नौ उन्साठी र यसलाई विद्यालय सुधार योजनामा आधारित हुँदा त्यसलाई एसआइपी बेस्ट फन्डिङ कार्यक्रमको सुरुवात पनि अन्ठाउन्न उन्साठीबाट सुरु भएको रहेछ सुरुमा झापा चितवन स्याङ्जा बर्दिया र डणेरा झापा चितवन स्याङ्जा बर्दिया र डेलदुरा गरेर पाँचवटा जिल्लाका एक एकवटा स्रोत केन्द्रमा यो विद्यालय सुधार योजनामा आधारित अनुदानको व्यवस्था गरिएको रहेछ यो विद्यालय सुधार योजनामा विपद पूर्व तयारीका विषयहरू कहिलेदेखि समावेश गर्न थालियो भन्यो भने त्रिहत्तरदेखि सही क्षेत्र दुई हजार त्रिहत्तरदेखि यो विद्यालय सुधार योजनामा यो विपद पूर्व तयारी सम्बन्धी विषयहरू यो समावेश गर्न सुरु गरिहाल्छ विपद पूर्व तयारी सम्बन्धी विषयहरू कहिलेदेखि आर्थिक वर्ष बहत्तर त्रिहत्तरदेखि सुरु गरिरहेको छ अथवा सय सत्र दुई हजार त्रिहत्तरदेखि विपद अब यहाँ के भन्नु पर्यो तपाईँले एउटा छप्पन्न सन्ताउन्न परीक्षणको रूपमा प्रारम्भ अन्ठाउन्न उन्साठीमा देशभरि लागू विद्यालय सुधार योजनामा आधारित योगदान के अरे अनुदानको व्यवस्था अनि सय सत्र त्रिहत्तरदेखि विपद पूर्व तयारी सम्बन्धी विषयहरूको समावेश भनेर बुझौँ अब यो विद्यालय सुधार योजनाको निर्माण र कार्यान्वयन गर्नका लागि यो जाइकाको आर्थिक र प्राविधिक सहयोगमा यो सिसम परियोजना लागु गरिएको छ सिसम परियोजना सिसम परियोजना लागु गरिएको रहेछ सिसम परियोजना यो सिसम परियोजना लागु गरिएको रहेछ ए सिसम परियोजना लागु गरिएको गर छ त्यो सिसम परियोजना जायकाको आर्थिक र प्राविधिक सहयोगमा सञ्चालन गरिएको रहेछ गर यो दुई चरणमा लागु गरिएको गर छ अहिले छैन यसको यो भनेको सिसम परि धेरै जान्न परेन सिसम परियोजना चलेको रहेछ विद्यालय सुधार योजनाको निर्माण र कार्यान्वयनमा सहयोग गर्नको लागि सञ्चालन गरिएको रहेछ यो जाइकाको आर्थिक र प्राविधिक सहयोगमा सञ्चालन गरिएको रहेछ भनेर बुझे भयो आठदेखि एघारसम्म यो सिसम वान तेह्रदेखि अठारसम्म सिसम टू सिसम वान दुई जिल्लामा मात्रै लागु गरिएको थियो सिसम टू सबै जिल्लामा लागु गरियो है यो भनेको द प्रोजेक्ट फर सपोर्ट फर इम्प्रुभमेन्ट अफ स्कुल म्यानेजमेन्ट सिसम भनेको अब अरू धेरै जान्न पर्यो यो खास गरी एसआइपीको प्रक्रियाको माध्यमबाट आधारभूत शिक्षाको पहुँच र गुणस्तर सुधारको लागि यो विद्यालयको व्यवस्थापन सुधार गर्ने यसले त्यो खालको उद्देश्य ल्याएको छ यसमा धेरै जान्न परेन विद्यालय सुधार योजना निर्माणमा सहयोग गरेको एउटा आर्थिक र प्राविधिक सहयोग के अरे एउटा निर्माण र अध्यावधिक कार्यमा सहयोग गरेको सिसम परियोजना यो जाइकाको आर्थिक सहयोगमा भएको रहेछ आठदेखि एघारसम्म सिसम वानको रूपमा र एघार तेह्रदेखि अठारसम्म सिसम टूको रूपमा सञ्चालित रहेछ भनेर बुझ्ने यो सिसम वान रछुवा र धादिङ जिल्लामा चलेको रहेछ सिसम टू चौबिस जिल्लामा चलेको रहेछ सबै जिल्लामा चलेको रहेछ सिसम वान टाँगा दलिया छ रसुवा र धादिङ जिल्लामा सिसम टु देशभरि चलेको छ देशभरि चलेको रहेछ यो विद्यालय सुधार योजनाले के कुरा गर्छ एसआइपीले यसले शिक्षण सिकाइमा फोकस गर्छ यसले शिक्षण सिकाइमा फोकस गर्छ यसले सरकारवालाको सहभागितामा फोकस गर्छ र विद्यालय बाथरुममा सुधार गर्ने तर मूल कुरा शिक्षण सिकाइ मूल जोड भनेको शिक्षण सिकाइ हो गुणस्तर सुधार हो त्यो कुरा बुझ्नुभयो अब यो विद्यालय सुधार योजना निर्माण सम्बन्धी सहयोगी पुस्तिका दुई हजार चौहत्तर छ यसै यसैको आधारमा हामी विद्यालय सुधार योजना बनाउँछौँ यो कहिले छ सहयोगी पुस्तिका भनेर त सोध्दैन तर यो यो डकुमेन्ट चाहिँ तपाईँले खोज्नुभयो भने यससँग सम्बन्धित डिटेल कुराहरू हामी यो पुस्तिकामा पाउँछौँ यो पुस्तिकाले तिन खण्डमा विभाजन गरेका छ यो तिन खण्ड मैले जानकारीको लागि मात्रै गरेँ पहिलो पाठ खण्डमा सान्दर्भिक र नीतिगत प्रावधान राखेको छ दोस्रो खण्डमा विद्यालय सुधार योजना कार्यविधि हालेको छ र तेस्रो खण्डमा विद्यालय सुधार योजनाको ढाँचा दिएको छ ढाँचा दिएको छ है यो चाहिएन हामीलाई अब हामीले यो स्लाइड पनि पार त्यति धेरै पढ्न पर्दैन यति बुझ्नुहोस् विद्यालय सुधार योजना सबै प्रकारका सामुदायिक विद्यालयले बनाउनु पर्छ त्यो धार्मिक विद्यालय समेतले बनाउनु पर्छ विद्यालय सुधार योजना सबै प्रकारका सामुदायिक विद्यालयले बनाउनु पर्छ धार्मिक विद्यालय समेतले बनाउनु पर्छ सबै प्रकारका सामुदायिक विद्यालय त्यो धार्मिक विद्यालय समेतले बनाउनु पर्छ कक्षा बाह्रैसम्म यति बुझ्नुहोस् मुख्य जोड गुणस्तरमा हुन्छ तर सबै चिज स्कुलको सबै पक्ष सुधार खोज्छ भन्छ पुहाल्यो शैक्षिक गुणत्तर सुधारमा मुख्य केन्द्रित भए बाल बालिकाको समतामूलक पहुँच र सक्षमता अवृद्धका लागि यसले विद्यालय सञ्चालन व्यवस्थापन गुणस्तर सुधार समता लगायत सबै कुरा सबै कुरा भनेपछि अरू चाहिएन मूल कुरा के भनेर सोध्ने मूल कुरा शैक्षिक गुणस्तर सुधार अब यो साइडमा तपाईँहरूले ख र घको कुरा जान्ने यो विद्यालय सुधार योजना निर्माण गर्ने जिम्मेवारी कसको हो त भन्यो भने संस्थागत रूपमा कसको जिम्मेवारी हो भने संस्थागत रूपमा त्यो स्कुलको जिम्मेवारी हो संस्थागत रूपमा स्कुलको जिम्मेवारी हो पदीय रूपमा कसको जिम्मेवारी हुन्छ भन्यो भने पदीय रूपमा प्रधानको जिम्मेवारी हुन्छ संस्थागत रूपमा विद्यालयको जिम्मेवारी हुन्छ पदीय रूपमा प्रधानको प्रमुख जिम्मेवारी हुन्छ संस्थागत रूपमा कसको विद्यालय पदीय रूपमा कसको जिम्मेवारी हुन्छ पदीय रूपमा प्रधानको प्रमुख जिम्मेवारी हुन्छ भनेर बुझ्नु पऱ्यो पदीय रूपमा कसको हुने रहेछ पदीय रूपमा प्रधानको जिम्मेवारी हुने रहेछ अब तपाईँले बुझ्नुहोस् फेरि फेरि व्यवस्था समितिको नभन्नुहुन्छ स्वीकृत गर्ने व्यवस्थापन समिति हो कार्यान्वयन गर्ने व्यवस्थापन समिति हो त्यसको सो लेखाजोखा गर्ने व्यवस्थापन समिति हो शब्द बुझ्नुहोस् विद्यालय सुधारजना बनाउने मुख्य जिम्मेवारी कसको भन्यो भने पदीय रूपमा प्र तपाईँलाई प्र व्यवस्था समिति शिक्षक भन्यो भने प्र विद्यालयले बनाउँछ स्थानीय तहले बनाउँछ व्यवस्था समितिले बनाउँछ भन्यो भने विद्यालय संस्थागत रुखमा भन्यो भने विद्यालय केही नभनिकन थियो भने प्रधान बनाउने काम बनाउने जिम्मेवारी तर यो स्वीकृत गर्ने कसले कार्यान्वयन गर्ने कसले सो लेखाजोखा गर्ने कसले भन्यो भने त्यो विद्यालय व्यवस्था अब विद्यालय सुधार योजना निर्माण कार्यदलको संयोजक को हुन्छ संयोजक प्रधान हुन्छ प्र संयोजक हुन्छ विद्यालय व्यवस्थापन समितिले गठन गर्छ यो विद्यालय सुधार योजना निर्माण कार्यदलको संयोजक को हुन्छ क प्रधान शिक्षक मध्येबाट व्यवस्थापन समितिले मण्डित गरेको घ व्यवस्थापन समितिको अध्यक्ष घ शिक्षाको अभिभावक संघको अध्यक्ष भनेर प्रधान हुन्छ त्यो प्रधानको संयोजकमा अब विद्यालय व्यवस्थापन समितिको प्रतिनिधि शिक्षक अभिभावकको प्रतिनिधि शिक्षा प्रेमी शिक्षकको प्रतिनिधित्व रहन्छ यति कुरा पनि भनेपछि यहाँ यहाँ के भन्नु पर्यो के अरे एसआइपी बनाउने जिम्मेवारी चाहिँ प्रहरको रहेछ संस्थागत रूपमा भन्यो भने हेर्छ के अरे स्कुलको रहेछ विद्यालय सुधार योजना निर्माण कार्यदलको अध्यक्ष संयोजक प्र हुँदो रहेछ यो पाँच सदस्य हुँदो रहेछ र विद्यालय सुधार योजना स्वीकृति गर्ने विद्यालय सुधार योजना कार्यान्वयन गर्ने यसको जोखा गर्ने त्यो प्रमुख जिम्मेवारी विद्यालय व्यवस्थापन समितिको हुन्छ भनेर बुझ्नु यति कुराहरू बुझ्ने अब नियमित रूपमा योजना कानुन अवस्थाको अनुमान मूल्याङ्कन एवं समीक्षा विवेशले गर्ने यो पाँच वर्ष हुँदो रहेछ अघि नै चर्चा गरिसक्यो चालु वर्षको चालु वर्षको विस्तृत वार्षिक योजना तयार गरिन्छ अहिले पहिलो पटक चालु वर्षको बनाइन्छ अर्को वर्षदेखि त हामी वार्षिक रणनीति वार्षिक कार्न योजना तयार गर्छ भनेपछि जति पाँच वर्षको बनाउँदा पहिलो वर्षको डिटेल बन्छ दोस्रो वर्ष गएर त्यो दोस्रो वर्षको मात्रै डिटेल बनाइन्छ तेस्रो वर्ष गएर तेस्रो वर्षको मात्रै वार्षिक कार्ययोजना बनाइन्छ यसरी चाहिँ भन्छ यो प्रत्येक वर्ष वार्षिक कार्ययोजना यो कहिलेसम्म बनाइसक्नुपर्छ भन्दा जेठ महिनाभित्र शैक्षिक सत्र प्रारम्भ भएको दुई महिनाभित्र यो विद्यालय सुधार योजना बनाएर यो स्वीकृत गरेर जेठ महिनाको अन्तिम हप्ताभित्र स्वीकृत गरी स्थानीय तहमा पेस गर्नुपर्छ स्थानीय तहमा पेस गर्नुपर्छ भनेर बुझ्नु कहिलेभित्र जेठ महिना विद्यालय व्यवस्थापन समितिले विद्यालय सुधार योजना स्वीकृत गरी प्रत्येक वर्ष जेठ महिनाको अन्तिम हप्तातिर स्वीकृत गरी स्थानीय तहमा पेस गर्नुपर्ने यी कुराहरू बुझ्नुहोस् जेठ महिनाभित्र अब यो योजना जोखाका आधारहरू यो घोक्न पर्दैन सातवटा आधारहरू छन् जोखा गर्ने र यसको कार्यान्वयन प्रक्रियाका मुख्यतया तिनवटा चरणहरू छन् तिनवटा चरणहरू यो विद्यालय सुधार योजना निर्माण प्रक्रियाका मुख्यतया तिनवटा चरणहरू छन् एउटा रहेछ योजना निर्माण यो हिजो पनि चर्चा गरेको हामी अर्को क्रियान्वयन कार्यान्वयन रहेछ अर्को समीक्षा गर्ने तिनवटा कुराहरू छ र यो, यो विद्यालय यो सुधार योजना निर्माण गर्दा यो यदि पाँच वर्षको बनाउनु पऱ्यो भने दुई दिनको कार्यशाला गर्नुपर्छ वार्षिक कार्य योजना तयारी गर्नुपर्छ र र यो वार्षिक कार्य योजना तयारी गर्दा कम्तीमा एक दिनको विद्यालय स्तरीय कार्यशाला गर्नुपर्नेछ यो कार्यशालामा चारवटा प्रश्नमा आधारित भए समग्र रूपमा छलफल हुन्छ चारवटा प्रश्नमा आधारित भएर समग्र रूपमा के हुन्छ छलफल हुन्छ र विद्यालय सुधार योजना निर्माणको प्रक्रियामा तिनवटा चरणहरू अघि नै हामीले चर्चा गरिसक्यौँ योजना निर्माण त्यसको कार्यान्वयन र त्यसको समीक्षा प्लान ड्यु एन्ड सी योजना निर्माण प्लान योजना कार्यान्वयन ड्यु र योजना समीक्षा सी तिनवटा चरण हुँ योजना निर्माण प्लान योजना कार्यान्वयन ड्यू र योजनाको समीक्षा सी गरेर तिनवटा चरण हुन्छन् भनेर बुझ्नु योजनाको निर्माण प्लान योजनाको कार्यान्वयन ड्यू र योजनाको समीक्षा कति सी गरेर तिनवटा चरणहरू हुन्छन् तिनवटा चरण हुन्छन् भनेर बुझ्ने तिन चरणहरू हुन्छन् भनेर बुझ्ने अब यसको ढाँचामा के हुन्छ भन्नुहुन्छ भने एसआइपीको खाका पाँच वर्ष र एक वर्ष हुन्छ खास गरी पाँच वर्षको गर्ने पाँच वर्षको विद्यालय सुधार योजनाको खाकालाई पाँच भागमा बाँड्या छ बाँडेको छ पाँच भाग बाड़े बाड़े बाड़े। पाँच भागमा बाँड्या छ पाँच वर्ष योजनाको ढाँचा के छ पहिलो भागमा विद्यालयको परिचय लेखिन्छ परिचय लेखिन्छ त्यो विद्यालयको परिचयभित्र पाँचवटा भागहरू छन् पाँचवटा खण्डहरू छन् त्योभित्र ऐतिहासिक पृष्ठभूमि भौगोलिक अवस्था विद्यालयमा रहेको समुदायको उपू विद्यालय सेवा क्षेत्र र सञ्चालित कार्यक्रम छ यो पहिलो भागमा चाहिँ विद्यालयको परिचयमा कतिवटा पाँचवटा भाग रहेछ खण्ड रहेछन् दोस्रोमा विद्यालय सुधार योजना निर्माणको प्रक्रिया लेखिँदो रहेछ अनि तेस्रोमा यो विद्यालयको अवस्थाको विश्लेषण गर्दोरहेछ भनेको नौवटा तालिकाको प्रयोग गरेर विद्यालयको वर्तमान अवस्थाको तथ्याङ्क सङ्कलन गरेर त्यसको विश्लेषण गरिदिँदो रहेछ मुख्य समस्या र समाधानको बाहेक खोजिन्छ र चौथो भागमा योजना निर्माणको पाठ राखिन्छ जसमा स्कुलको दूरदृष्टि उद्देश्य आवश्यकताको पहिचान एवं प्राथमिकीकरण लक्ष्य निर्धारण पाँच वर्षका लागि कार्यकलाप निर्धारण पाँच वर्षका लागि बजेट अनुमान पेश गरिन्छ यो भइसकेपछि अनि पाँचौँ भागमा चाहिँ पहिलो वर्षको वार्षिक कार्यान्न योजना तयार हुन्छ अब यति चाहिँ बुझ्नुहोस् अब फेरि यो ढाँचा जम्मै घोक्न पर्दैन पाँच भागमा रहेछ भनेर बुझ्नुहोस् पहिलो भागमा परिचय रहेछ त्यसका पाँचवटा खण्ड रहेछन् भनेर बुझ्नुहोस् र चौथो भागमा योजना निर्माण हुँदो रहेछ त्यसमा चाहिँ छवटा खण्डहरू हुन्छन् भनेर बुझ्नु त्यहाँभन्दा धेरैको हुन पर्दैन यति कुराहरू पढाउँ यो एक वर्ष कुरा चाहिँ खासै राख्नु पर्दैन यो एक वर्षमा तिनवटा खण्डहरू हुन्छन् तिनवटा भागहरू हुन्छन् एउटा परिचय हुँदो रहेछ दोस्रो चाहिँ गत वर्षको प्रगति समीक्षा हुँदो रहेछ र तेस्रोमा चालु वर्षको योजना तर्जुमा गरेर यो वार्षिक कानुन योजना तयार गरिन्छ भनेर बुझ्ने यति कुराहरू हजुरहरूले यसमा चाहिँ हेर्नुहोस् अब हामी अर्को पाठ हेर्छौँ यो चालु आबद्धिक योजनामा शिक्षा सम्बन्धी व्यवस्था भन्छ मैले एक मिनट साथीहरू तपाईँलाई थोरै डिस्टर्ब गरेँ है म एक मिनट यसो बाहिर गएर आउनुपर्ने भयो एकछिन वेट गर्नु होला प्लिज ल अब हामी चालु आवधिक योजनामा शिक्षाको कुराहरू हेर्छौँ चालु आवधिक योजनामा शिक्षाका कुरा हेर्छौँ है चालु आवधिक योजनामा शिक्षाका कुरा हेर्छौँ अब यसलाई दुईवटा पाठबाट हेर्नु साथी हो प्लिज तपाईँहरू बागमती पनि दिने सङ्घीय प्रास मात्रै दिनेले चालु आवधिक योजना ऊ राष्ट्रिय मात्रै हेर्यो हुन्छ है राष्ट्रिय मात्रै हेरे हुन्छ चालु आपत्ति योजना राष्ट्रिय मात्रै हेरे हुन्छ अनि तपाईँहरू चाहिँ जो गण्डकी मात्रै दिनुहुन्छ त्यो गण्डकी प्रदेशको र पन्ध्र योजना केन्द्रको हेरे हुन्छ तपाईँले बागमती दिने गण्डकी नहेरी बागमती मात्रै यसले दिए हुन्छ यदि दुइटै दिने अरे सबै हेर्नु आपत्ति योजनामा पनि त्यही गर्ने आर्थिक वर्षको बजेटमा पनि त्यही गर्ने यो एउटा महत्त्वपूर्ण पाठ हो यसबाट एउटा क्वेसन सोध्ने अवस्था रहन सक्छ त्यसैले तर यसमा हेर्दा हामीले खास गरी यसका उद्देश्य हेर्ने यसको दूरदृष्टि हेर्ने यसको उद्देश्य हेर्ने अनि यसका अपेक्षित उपलब्धि चाहिँ हेर्ने मूल कुरा तँ हेर्ने यो पन्ध्रौँ आवधिक योजना यसको अवधि के रहेछ यसको अवधि पन्ध्रौँ योजना छिहत्तर सतहत्तरदेखि असी एकासीमा शिक्षा रहेछ यो वर्ष लास्ट हो पन्ध्रौँ आवधिक योजना यो छिहत्तर सतहत्तरदेखि असी एकासीसम्म हो असी एकासीसम्म हो ए अब छिहत्तर सतहत्तरदेखि असी एक्कासीसम्म यसको अवधि छ अब यसको सोच के राखेको छ अब पन्ध्र योजनाले शिक्षा सम्बन्धी के सोच राखेको छ यो जानिहालौँ पन्ध्रौँ आवधिक योजनाले शिक्षा सम्बन्धी के सोच राखेको छ भन्यो भने यो सामाजिक आर्थिक रूपान्तरणका लागि मानव संसाधनको विकास भनेर हाल सामाजिक आर्थिक रूपान्तरणका लागि के मानव संसाधनको विकास सामाजिक आर्थिक रूपान्तरणका लागि सामाजिक आर्थिक रूपान्तरण भन्ने बुझ्नु पर्यो अथवा मानव संसाधनको विकास भन्ने बुझ्नु पर्यो त्यो चाहिँ सोच पन्ध्रौँ जनाको शिक्षा सम्बन्धी सोच के हो भन्यो भने सामाजिक आर्थिक रूपान्तरणका लागि मानव संसाधनको विकास भन्नु पऱ्यो यसको लक्ष्य के रहेछ गुणस्तरीय शिक्षा मार्फत सृजनशील दक्ष प्रतिस्पर्धी उत्पादनशील र नवप्रवर्तनशील मानव स्रोतको विकास गर्ने सृजनशील दक्ष प्रतिस्पर्धी उत्पादनशील र नवप्रवर्तनशील सृजनशील दक्ष प्रतिस्पर्धी उत्पादनशील र नवप्रवर्तनशील मानव स्रोतको विकास गर्ने भन्ने यसले लक्ष्य लिएको रहेछ भनेपछि लास्टको शब्द के बुझ्नु पर्यो नवप्रवर्तनशील उत्पादन र नवप्रवर्तनशील मानव स्रोतको विकास भनेर सम्झे पनि भयो त्यो चाहिँ लक्ष्य रहेछ सामाजिक आर्थिक रूपान्तरणलाई मानव संसाधनको विकास सोच रहेछ अब उत्पादनशील र नवप्रवर्तनशील मानव स्रोतको विकास गर्ने यो लक्ष्य रहेछ यो लक्ष्य रहेछ अब यसका उद्देश्य पाँचवटा रहेछन् अब पाँचवटा उद्देश्य यो ढुवाक्क जान्न पर्दैन त्यो भित्र के भनेको छ भन्ने कुरा जान्न उद्देश्य कुन हो भनेर खासै सोध्दैन तर तर यहाँ के गर्ने उद्देश्य लिएको छ भन्छ यसले के भन्यो यो कुरा कतिपय संविधानका कुराहरूसँग पनि म्याच खान्छ साथी संविधानका अहिले प्रचलित कानुनका कुराहरूसँग जोडिदिन्छ हामी खास गरी उद्देश्यमा तिनवटा कुरा हेर्छौँ एउटा क्षमतामूलक पहुँचको कुरा हेर्छौँ एउटा गुणस्तरको कुरा हेर्छौँ एउटा सक्षमताको कुरा हेर्छौँ त्यो आवेदिक योजना भएको हुनाले त्यो आवेदक योजनाले प्रारम्भिक बाल शिक्षा नै हेर्छ आधारभूत शिक्षा नै हेर्छ माध्यमिक शिक्षा पनि हेर्छ प्राविधिक व्यवसाय शिक्षा न हेर्छ उच्च शिक्षा पनि हेर्छ अनौपचारिक शिक्षा अथवा जीवन पर्यन्त सिकाइ पनि हेर्छ सबै चिज हेर्छ सबै चिज त्यसको कार्यक्षेत्रभित्र पर्छ जस्तो हामी विद्यालय शिक्षा क्षेत्र योजना भन्यो भने स्कुल एजुकेसनको पार्ट मात्रै हेर्छ तर यसले चाहिँ आधारभूत र माध्यमिक शिक्षाको पार्ट हेर्छ त्यसले त्यहाँ अनौपचारिक शिक्षाका कुरा त टच हुन्छन् टिचर म्यानेजमेन्टका कुरा टच हुन्छन् तर विद्यालय शिक्षा शिक्षासँग रिलेटेड भयो तर यसले यो आवधिक योजनाले उच्च शिक्षाका कुरा पनि समेट्यो अनौपचारिक र जीवन जीवनपर्य कुराको कुरा, कुरा समेट्यो त्यसैले यसले के भने सबै बाल बालिकालाई प्रारम्भिक बाल शिक्षाको अनुभव यो हाम्रो कन्सर्न सबै बाल बालिकाले प्रारम्भिक बाल शिक्षाको अनुभव सहित आधारभूत शिक्षा अनिवार्य निशुल्क आधारभूत शिक्षा के गर्ने अनिवार्य तथा नि गर्ने माध्यमिक शिक्षामा के गर्ने नि शुल्क पहुँच सुनिश्चित गरी शिक्षालाई गुणस्तरीय जीवनोपयोगी र प्रविधि मैत्री बनाउनु भनेर सबै बाल बालिकालाई प्रारम्भिक बाल शिक्षाको अनुभव सहित त्यसै प्रारम्भिक बाल शिक्षाको अनुभव सहित आधारभूत शिक्षा अनिवार्य तथा नि शुल्क र माध्यमिक शिक्षामा निशुल्क पहुँच सुनिश्चित गरी माध्यमिक शिक्षामा नि शुल्क पाउँ सुनिश्चित गरी शिक्षालाई गुणस्तरीय जीवनोपयोगी र प्रविधि मैत्री बनाउनु भनेर भनेको सबै बालबालिकालाई प्रारम्भिक बाल, बाल शिक्षाको अनुभव सहित आधारभूत शिक्षा अनिवार्य तथा निशुल्क र माध्यमिक शिक्षामा नि शुल्क पहुँच यो शब्द तपाईँहरूले बुझ्नु पऱ्यो आधारभूत शिक्षा अनिवार्य निशुल्क माध्यमिक शिक्षामा निशुल्क पहुँच गरी सुनिश्चित गरी शिक्षालाई गुणस्तरीय जीवन उपयोग र प्रविधि मैत्री बनाउनु भने त्यस्तै प्राविधिक शिक्षा तथा ता व्यवसाय तालिम यसमा पनि समावेश र समतामूलक पहुँच विस्तार गुणस्तर सुधार गर्ने कुरा गर्यो प्राविधिक व्यवसाय शिक्षाको कुरा गर्यो आधारित शिक्षा अनिवार्य निशुल्क माध्यम शिक्षा निशुल्क त्यो क्षमतामूलक पहुँचको कुरा भइहाल्यो यसलाई गुणस्तरीय जीवन पहिरो प्रविधि मैत्री बनाउने कुरा आयो प्राविधिक व्यवसाय शिक्षामा समावेश र समतामूलक पहुँच विस्तार र गुणस्तर सुनिश्चित गर्ने कुरा आयो उच्च शिक्षालाई वैज्ञानिक नवप्रवर्तनात्मक अनुसन्धानत्मक प्रविधि मैत्री रोजगारमूलक बनाउने यो ज्ञानमा आधारित समाज र अर्थतन्त्र निर्माण गर्ने भन्छ उच्च शिक्षा मार्फत यसले के बनाएको छ ज्ञानमा आधारित समाज र अर्थतन्त्र निर्माण गर्ने कुरा गर्छ त्यस्तै सबै नागरिक लागि जीवन पर्यन्त शिक्षाको अवसर सुनिश्चित गर्ने कुरा गर्यो र सुशासन कायम सङ्घीय संरचना अनुरूप सबै तहका शैक्षिक भनेको प्रशासनिक निकाय र शिक्षण संस्थामा शैक्षिक सुशासन कायम गर्नु यी पाँचवटा उद्देश्य रहेछ पाँचवटा उद्देश्यलाई टुक्राएर बुझ्ने आधारभूत शिक्षा अनिवार्य निशुल्क माध्यमिक शिक्षा निशुल्क यो पनि गुणस्तरीय जीवन र प्रविधि मैत्री हुने कुरा भयो प्राविधिक व्यवसाय शिक्षा समावेश समावेशी र समतामूलक पहुँच विस्तारको कुरा आयो गुणस्तरको कुरा आयो पहुँच र गुणस्तर गर्नु पर्यो उच्च शिक्षामा भने त्यसलाई वैज्ञानिक धर्वप्रभाव अनुसन्धानमुखी र प्रविधिमित रोजगारमूलक बनाउने कुरा आयो अनि जीवनपर्य शिक्षाको अवसर विस्तारको कुरा आयो र सुशासन कायम गर्ने यी पाँचवटा उद्देश्य ल्याएको छ अब रणनीति के के भनेको छ त भने यो मुख्य मुख्य रणनीतिहरूमा केही केही कुराहरू बुझ्नुपर्छ हामीले प्रारम्भिक बाल विकास तथा शिक्षा कार्यक्रमलाई विद्यालय शिक्षाको अभिन्न अङ्गको रूपमा विकास गरी यसलाई सबै बाल लागि अनिवार्य गर्ने भनेपछि प्रारम्भिक बाल शिक्षालाई के गर्नु पऱ्यो विद्यालय शिक्षाको अभिन्न अङ्गको रूपमा लिनुहोस् एउटा कुरा त गुणत्वस् दोस्रो खासै हेर्न पर्दैन तेस्रो विद्यालय शिक्षामा गुणस्तर मापदण्ड र प्रत्यायन प्रणाली विकास गरी समान गुणस्तर कायम गर्ने त्यो एक्रिडिएसन भन्छ गुणस्तरको मापदण्ड निर्धारण गर्ने क्वालिटी को मापदण्ड के के त्यो मापदण्ड विकास गर्ने र विद्यालय शिक्षा समान गुणस्तर कायम गर्ने भने यो तेस्रो खासै राख्नै परेन अब निजी लगानीका स्कुललाई के गर्ने यो जानु निजी लगानीका विद्यालयहरूको प्रभावकारी नियमन गर्ने व्यवस्था मिलाइ नाफामूलकबाट सेवामूलकमा रूपान्तरण गर्ने निजी लगानीका विद्यालयको प्रभावकारी नियमन गर्ने व्यवस्था मिलाए के गर्ने प्रभावकारी नियमन गर्ने व्यवस्था मिलाइ नाफामूलकबाट सेवामूलकमा रूपान्तरण गर्ने निजी लगानीका विद्यालयको प्रभावकारी नियमन गर्ने व्यवस्था मिलाइ यो नाफामूलकबाट सेवामूलकमा रूपान्तरण गर्ने भनिदियो नाफामूलकबाट के गर्ने सेवामूलकमा रूपान्तरण गर्ने यो निजी लगानीका विद्यालयको प्रभावकारी नियमन गर्ने व्यवस्था मिलाइ नाफामूलकबाट सेवामूलकमा रूपान्तरण गर्ने त्यसलाई नाफामूलकबाट के गर्ने सेवामूलकमा रूपान्तरण गर्ने भने यसले व्यापक रूपमा प्राविधिक तथा व्यवसाय शिक्षा र तालिम कार्यक्रमको विस्तार गर्ने कुरा गर्यो अनि सिकाइका सबै विधि र मार्गहरू खुला गर्दै राष्ट्रिय योग्यता प्रणालीको माध्यमबाट साधारण शिक्षा प्राविधिक शिक्षा तथा व्यवसाय सिप विकासको गतिशीलता सिद्धान्तको आधारमा सबै शिक्षा तालिम र सिप र सिकाइको योग्यता निर्धारण धेरै जान्न परेन यसले राष्ट्रिय योग्यता प्रणालीको माध्यमबाट सिकाइको योग्यता निर्धारण गर्ने कुरा गर्यो उच्च शिक्षालाई प्रतिस्पर्धी र नतिजामुखी बनाउने कुरा गर्यो अनि नवीनतम खोज र अनुसन्धानमा आधारित उच्च शिक्षाको विकास गर्न नतिजामा आधारित लगानी पद्धति विकास गर्ने यो नतिजामा आधारित उच्च शिक्षामा नतिजामा आधारित लगानी गर्ने सारमा बुझ्नुहोस् प्रारम्भिक बाल शिक्षा चाहिँ विद्यालय शिक्षाको अभिन्नङ्ग हुन्छ विद्यालय शिक्षामा गुणस्तरको मापदण्ड तयार गरेर समान गुणस्तर कायम गर्ने कुरा गर्छ निजी लगानीका स्कुलहरूको प्रभावकारी नियमन गर्ने नियमन भनेको नियममा हिँडाउने भनेको अहिले छाडा छन् त्यसलाई नियमन गर्ने नियममा एउटा त्यसलाई नाफामूलकबाट सेवामूलकमा रूपान्तरण गर्ने नाफामूलकबाट के गर्ने सेवामूलकमा रूपान्तरण गर्ने कुरा गर्यो राष्ट्रिय योग्यता प्रणालीको माध्यमबाट शिक्षाको योग्यता निर्धारण गर्ने उच्च शिक्षालाई प्रतिस्पर्धी र नतिजामुखी बनाउने अनि उच्च शिक्षामा नतिजामा आधारित वैज्ञानिक पद्धति विकास गर्ने कुराहरू गरेका छन् यो अनौपचारिक शिक्षालाई यसले आयमूलक कार्यक्रमसँग आबद्ध गर्ने गरेका छ यति कुराहरू करिब करिब हेरे हुन्छ साथी अब अरू कुराहरू त्यो सबै शब्द शब्द घोक्नु पर्दैन तपाईँले खास खासमा दुर्दृष्टि अथवा सोच अनि लक्ष्य उद्देश्य र अपेक्षित नतिजा पढे पुग्छ त्यहाँ त धेरै पढ्नु पनि पर्दैन यो अपेक्षित नतिजा यो धेरै सोधिराख्छ यो अपेक्षित नतिजा यो धेरै सोध्छ यो वर्तमान अवस्था पढ्न पर्दैन अपेक्षित नतिजा पढ्न पर्दैन यो घोक्नै पर्यो पन्ध्र योजनाले पन्ध्र योजनाको अन्तसम्ममा पन्ध्र वर्षभन्दा माथिको साक्षरता दरलाई कति पुर्याउने लक्ष्य लिएको छ कति पुर्याउने लक्ष्य लिएको छ भनेर सोध्छ पन्ध्र वर्षभन्दा माथिको साक्षरता दरलाई कति पुर्याउने लक्ष्य लिएको छ भने सोध्छ कति पुर्याउने के लक्ष्य लिएको छ भने सोध्छ कति पुर्याउने लक्ष्य लिएको छ भने सोध्छ पन्चानब्बे प्रतिशत युवा साक्षरता दर युवा साक्षरता भनेको पन्ध्र चौबिसको दर त्यसलाई उनान्से पुर्याउने भन्यो उनान्से आधारभूत तहमा खोद भर्नाधर त्यसलाई नि उनान्सी भन्यो माध्यमिक तहको खोद भर्नाधर त्यसलाई पैँसठी बन्यो प्रारम्भिक बाल विकासको खोद दर त्यसलाई हन्ड्रेड भन्यो उच्च शिक्षाको कुल दर त्यसलाई बाइस करिक तपाईँले त्यो माथिका पाँचवटा कुरा र आधारभूत तहमा महिला शिक्षाको अनुपातलाई ख्याल ख्याल्नुहोस् त्यो फिफ्टी पर्सेन्ट भनेपछि पन्ध्र वर्षमाथिको साक्षरता पन्चानब्बे युवा साक्षरता दर र आधारभूत तहको खुद भर्ना दर उनान्से उनान्सी माध्यमिक तहको खुद दर पैँसठी पर्सेन्ट बाल विकास केन्द्रको हन्ड्रेड पर्सेन्ट उच्च शिक्षाको कुल भर्नादरलाई बाइस पर्सेन्ट अनि यो व्यवसायिक क्षेत्रमा तालिम प्राप्त जनसङ्ख्याको प्रतिशतलाई पचास पर्सेन्ट पुर्याउने भन्यो पर मातृभाषामा कति पर्सेन्ट विद्यार्थी विद्यालय पुर्याउने बिस पर्सेन्ट पर यो गभे हुन्छ कतिपय सूचकहरू उयो लेख्नका लागि लेख्नु भएको छ यो मातृभाषामा पठन पाठ हुने विद्यालयको सङ्ख्याको वृद्धि प्रतिशत यो बिस पर्सेन्ट पुर्याउने भनेको छ आधारभूत तहमा महिला शिक्षकको पर्सेन्टलाई पचास पर्सेन्ट पुर्याउने भन्छ वा अर्को कुरा जान्नुहोस् यो माध्यमिक तहमा अध्ययन गर्ने विद्यार्थी मध्ये तिस प्रतिशत विद्यार्थी प्राविधिक धारमा र पन्ध्र प्रतिशत विद्यार्थी विज्ञान विषय अध्ययन गरेका हुनेछन् भनेर छ भनेपछि पन्ध्र पर्सेन्ट विद्यार्थी साइन्स पढ्ने बनाउँछु भनेका छन् एघार बाह्रको केसमा है र कक्षा पाँच आठ दस र बाह्रमा विद्यार्थीको उपलब्धि परीक्षण भएको हुने अहिले बाह्रमा छैन भाषै पाँच आठ दसमा मात्रै छ तर यसले पाँच आठ दस र बाह्रमा नासा विद्यार्थीको राष्ट्रिय स्तरमा शिक्षावृद्धि परीक्षण गर्ने त्यो खालको लक्ष्य थियो यो हिसाबले बुझ्नु पऱ्यो भनेपछि युवा साक्षरता तर पन्चानब्बे युवा के अरे पन्ध्र वर्ष माथिको साक्षरता पन्चानब्बे युवा साक्षरता उनान्सी आधारभूतको खोदर्ना हुनान्छे माध्यमिक तहको खोद भर्नाधर पैँसठी अनि उच्च शिक्षाको खोद भर्नाधार बाइस यो प्राविधिक व्यवसाय शिक्षाको पचास महिला शिक्षा पचास मातृभाषाको कति बिस प्रतिशत यति कुराहरू बुझ्नुहोस् अनि व्यावसायिक शिक्षातर्फ तिस पर्सेन्ट र विज्ञानतर्फ पन्ध्र पर्सेन्ट विद्यार्थी पुर्याउने माध्यमिक तहमा भनेर चाहिँ यो लक्ष्य त खासै घोकिराख्नु त पर्दैन साथी हो अब यो पन्ध्रौँ योजनामा यो अगाडिबाट त हामीलाई खासै सोध्दैन यसले असी एकासीसम्म कति पुर्याउने छ्यासी सतासीसम्म कति पुर्याउने एक्काइस सयसम्म कति पुर्याउने भनेर नि दिएछ त्यो खालको लक्ष्य पनि दिएछ यो यो छवटा सूचकहरूमा त दिएको छ यो माध्यमिक तहमा खुद भर्नाधर असी एक्कासीमा पैँसठी छ्या छ्यासी सतासीमा असी र एक्काइस सयसम्म पन्चानब्बे पर्सेन्ट पुर्याउने भन्यो अनि यो इन्टरनेट चाहिँ अब एक्काइस सयसम्म सय प्रतिशत पुर्याउने भनिएको छ र मानव मानव विकास सूचकाङ्क चाहिँ शून्य दशमलव सात छ सा पुर्याउने भनेको छ यसले यो खासै सोध्दैन अगाडिको कुराले सोध्ने अब गण्डकी प्रदेशको पहिलो आवधिक योजनामा शिक्षा अथवा गण्डकी प्रदेशको चालु आवधिक योजनामा शिक्षा त्यसलाई पहिलो आवधिक योजना पनि भन्छ त्यसलाई चालु आवधिक योजना पनि भन्छ पहिलो आवधिक योजना पनि भन्छ त्यसलाई चालु आवधिक योजना पनि भन्छ यो छिहत्तर सतहत्तरदेखि असी एकासी यो गण्डकी प्रदेशको गण्डकी प्रदेशको प्राश दिने साथीहरूले गण्डकी प्रदेशको आवधिक योजना नि पढ्नु पर्यो बागमतीको साथीहरूले लेख्नु ले ले पर्यो यसको अवधि जान्नुहोस् शिक्षालाई जहिले पनि सामाजिक क्षेत्रभित्र राखिया हुन्छ यो कुरा ख्याल त्यो भएर सामाजिक विकास मन्त्रालय भनिहाल्छ सामाजिक विकास क्षेत्र अन्तर्गत राखिएको हुन्छ शिक्षालाई यसका उद्देश्य तिनवटा रहेछन् रणनीति आठवटा आठवटा यसले रणनीति ल्याएछ तिनवटा उद्देश्य ल्याएछ अब यो गण्डकी प्रदेशको पहिलो आवधिक योजनामा शिक्षा क्षेत्रमा के सोच राखिएको छ तपाईँले विशेष त अझ सम्बन्धित प्रदेशको पढ्नु होला साथीहरू सम्बन्धित प्रदेशको है ए, यो सङ्घीयको कुरा हुँदा नि सम्बन्धित प्रदेशको सोध्ने चान्स रहन्छ यो शिक्षा क्षेत्रमा आधुनिकीकरण र समान पाउँछ भनेको सोच शिक्षा क्षेत्रमा आधुनिकीकरण र समान पाउँछ भने शिक्षा क्षेत्रमा आधुनिकीकरण र समान, समान पहुँच भने लक्ष्य राष्ट्रिय म अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने दक्ष जनशक्ति उत्पादन गर्ने त्यो लक्ष्य ल्याएछ भनेपछि शिक्षा क्षेत्रमा आधुनिकीकरण र समान पहुँच यो गण्डकी प्रदेशको पहिलो आवधिक योजनामा यो शिक्षा सम्बन्धी के रहेछ सोचो भनेर बुझ्नु लक्ष्य के रहेछ राष्ट्रियमा अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने दक्ष जनशक्ति उत्पादन गर्ने त्यो लक्ष्य रहेछ उद्देश्य तिनवटा रहेछन् तिनवटा उद्देश्य लिएर एउटा शिक्षण संस्थालाई आधुनिकीकरण गर्ने कुरा गरिरहेको छ अर्को साक्षरता र जीवनप्रन्त शिक्षाको अवसर विस्तार गर्ने कुरा छ अर्को प्राविधिक शिक्षा तथा व्यवसाय तालिममा जोड दिँदै उच्च शिक्षालाई ज्ञान सिप प्रविधि र अनुसन्धानमा आधारित बनाउने कुरा गरिरहेको छ तिनवटा उद्देश्य एउटा शिक्षण संस्थाको आधुनिकीकरण साक्षरता र जीवन शिक्षाको विस्तार र अर्को प्राविधिक तथा व्यवसायिक तालिममा जोड दिँदै उच्च शिक्षालाई ज्ञान शिप प्रविधि र अनुसन्धानमा आधारित बनाउने यो तिनवटा उद्देश्य लिएको रहेछ शिक्षण संस्थाको आधुनिकरण साक्षरता र जीवनबद्ध शिक्षाको विस्तार अनि उच्च शिक्षालाई ज्ञान सिप प्रविधि र अनुसन्धानमा आधारित बनाउने यी तिनवटा उद्देश्यहरू छ यो कार्यक्रमको प्राथमिकतामा पहिलो प्राथमिकता गण्डकी विश्वविद्यालयको स्थापना गर्ने किन भन्दा तपाईँ हामीलाई संविधानले पनि यो प्रदेशको उच्च शिक्षा प्रदेश विश्वविद्यालय प्रदेश उच्च शिक्षा उच्च शिक्षा विश्वविद्यालय मापदण्ड के अरे यी कुराहरू उच्च शिक्षाका कुराहरू पुस्तकालय सङ्ग्रहालयका कुराहरू यो प्रदेशको अधिकार क्षेत्रभित्र दिएको छ त्यसैले यसले गण्डकी विश्वविद्यालयको स्थापना र सञ्चालन गर्ने गण्डकी प्राविधिक प्रतिष्ठानको स्थापना र सञ्चालन गर्ने अनि साधारण धारका माध्यमिक विद्यालय र महाविद्यालय र प्राविधिक धर्म रूपान्तरण गर्न सहयोग गर्ने यी खालका प्राथमिकता दिएको छ गण्डकी विश्वविद्यालयको स्थापना र सञ्चालन गण्डकी प्राविधिक प्रतिष्ठानको स्थापना र सञ्चालन अनि साधारण धारका माध्यमिक विद्यालय र महाविद्यालय प्राविधिक धारमा रूपान्तरण गर्न सहयोग गर्ने यी यी कार्यक्रमका के रहेछन् प्राथमिकता र भनेर बुझ्ने अब यसले गरेका अपेक्षित उपलब्धिहरू तपाईँले रातो लाएकोलाई अलिकति ख्याल होला यो कति डाटा घोक्नुहुन्छ घोक्नै पऱ्यो खास गरी प्रदेशको विशेष घोग्नुहोस् यो बाल कक्षा अथवा पूर्व प्राथमिक तहको अनुभवसहित भर्ना हुन आउनेको प्रतिशत त्यसलाई नब्बे पर्सेन्ट पुर्याउने नब्बे पर्सेन्ट पुर्याउने एक पाँचको खोद भर्ना दर उनान्सी पर्सेन्ट पुर्याउने यो कुल भर्ना दरतिर त्यति धेरै जानु पर्दैन यो कुल भर्ना दरमा त्यति धेरै जानु पर्दैन ए अहि सर तपाईँहरूले यो रातो लागेको कुरालाई अलिकति विशेष हेर्नु विशेष हेर्नुहोस् अब यसले के भन्यो भने बाल विकास केन्द्रको अनुभवसहित कक्षा एकमा भर्ना हुने प्रतिशत नब्बे पर्सेन्ट पुर्याइदिनु भन्यो एक पाँचको खुद भर्ना दरलाई उनान्सी पर्सेन्ट भनिदियो खुद भर्ना दरलाई नि उनान्सी एक पाँच र एक आठको खुद भर्नाधारलाई उनासी पर्सेन्ट पुर्याउने भन्यो माध्यमिक तहको खुद भर्नाधार साठी पर्सेन्ट भनिदियो शिक्षक विद्यार्थी अनुपातलाई बिस पुर्याउने भन्यो अनि शिक्षक क्षमता विकास भएका शिक्षकहरू शैक्षिक गुणत्तर अभिवृद्धि सम्बन्धी क्षमता विकास भएका शिक्षकहरूको अनुपातलाई अन्ठानब्बे पुर्याउने भनिन्छ यो डाटा त घोक्ने नै हो अब अरू कुराहरू खासै घोग्न पर्ने छैन सा, साथीहरू यसले विषयगत शिक्षक समूह गठन गर्ने भन्छ पचासवटा स्थानीय तहमा पुस्तकालय र सूचना प्रविधि कार्यक्रम चाहिँ तिन सय चालिसवटा स्कुलमा दिने कुरा गर्यो क्षमता विकास हासिल गरेका बाल विकास केन्द्रका सहजकर्ताको सङ्ख्यालाई एघार सय पुर्याउने एघार सयजना इसिडका सहजकर्तालाई तालिम दिने भन्छ नमुना आवश्यक विद्यालय यो जान्नुहोस् त्यसले नमुना आवश्यक विद्यालय कतिवटा भन्यो भने सातवटा यो नमुना आवासीय विद्यालय यसले सातवटा गरिरहेको छ नमुना आवासीय विद्यालय सातवटालाई नमुना आवासीय विद्यालयको रूपमा स्थापना गर्ने सातवटालाई सातवटा विद्यालयलाई नमुना आवासीय विद्यालयको रूपमा विकास गर्ने यो, यो गर्नु कि पर्दाखेरि त्यो कुरा गरिरहेको छ अब यातायातको साधन बहत्तरवटा स्कुललाई दिने भन्छ यो आदर्श विद्यालय छत्तिसवटा दिने भन्छ आदर्श स्कुललाई साक्षरता पाँच वर्षभन्दा माथिकोलाई पन्चानब्बे पर्सेन्ट पन्चानब्बे पर्सेन्ट पुर्याउने यो पुरुष र महिला भनेर चाहिँदैन नाइन्टी फाइभ पर्सेन्ट यो सबैको पन्चानब्बे पर्सेन्ट पुर्याउने भनेर त साक्षरता युवा साक्षरतालाई उनान्सी पर्सेन्ट पुर्याउने र प्राविधिक र साधारण शिक्षाको अनुपात बराबर गर्ने भने पचास पचास पर्सेन्ट गर्ने भन्छ यो यो, यो, यो मनोगणन्ती कुरा प्राविधिक र साधारण शिक्षाको अनुपात पचास पचास कुरा गर्छ यति कुराहरू तपाईँहरूले बुझ्नुहोस् उच्च शिक्षाको कुल भन्नतालाई एक्काइस पर्सेन्ट पुर्याउने यी लक्ष्यहरू यो गण्डकी प्रदेशको पहिलो प्राविधिक के अरे पहिलो आवधिक योजनाले गरेको छ अब बागमती प्रदेशले के भन्यो त फेरि यो बागमती प्रदेशको पहिलो आवधिक योजना यसको शिक्षाको उद्देश्य नीति र प्राथमिकता हेर्नुपर्छ हामी यो पहिलो आवधिक योजना अवधि त्यही हो छिहत्तर सतहत्तरदेखि असी एकासीसम्म पहिलो आवधिक योजना हो अब यसले दीर्घकालीन सोच के राख्यो सामाजिक आर्थिक रूपान्तरणको लागि गुणस्तरीय शिक्षा र दक्ष जनशक्ति भन्यो सामाजिक आर्थिक रूपान्तरणको लागि गुणस्तरीय शिक्षा र दक्ष जनशक्ति यसले यो दीर्घकालीन सोच राखेको छ लक्ष्य के राख्यो प्रतिस्पर्धी उद्यमशील र नवप्रवर्तनशील मानव पुँजीको निर्माण गरी प्रदेशको समृद्धिको आधार तय गर्ने भनेपछि तपाईँले दीर्घकालीन सोच सामाजिक आर्थिक रूपान्तरणकै कुरा रहेछ लक्ष्य प्रतिस्पर्धी परति उद्यमशील र नवप्रिवर्तनशील मानव पुँजीको निर्माण गर्ने कुरा छ मानव पुँजीको निर्माण गर्ने कुरा छ त्यो लक्ष्य लिएको छ उद्देश्यले पाँचवटा उद्देश्य लिएको छ पाँचवटा उद्देश्यमा पाँच एउटा गुणस्तरीय शिक्षामा क्षमतामूलक पहुँच सबै वर्ग क्षमतामूलक पहुँचको कुरा गर्यो नम्बर एक प्राविधिक व्यवसायिक शिक्षाको विकास र विस्तारको कुरा गर्यो नम्बर दुई प्राविधिक व्यवसाय शिक्षातिर गयो तेस्रोमा जनशक्तिको क्षमता विकास गर्ने कुरा गर्यो तालिम दिने काम प्रदेशको कामभित्र पर्छ चौथोमा उच्च शिक्षालाई अनुसन्धानमूलक बनाउने कुरा गर्यो अनि यसले नवप्रवर्तन र सुशासनलाई स्वास्थ्यगत गर्ने प्रभाव पर्छ यी पाँचवटा उद्देश्य ल्याएर क्षमतामूलक पहुँच स्थापित गर्ने कुरा नम्बर एक प्राविधिक व्यवसाय शिक्षाको विकास र विस्तारको कुरा नम्बर दुई जनशक्तिको क्षमता विकास नम्बर तिन उच्च शिक्षालाई अनुसन्धान बनाउने नम्बर चार र नवप्रवर्तन सुशासनलाई स्वास्थ्य गर्ने पाँचवटा पाँचवटा उद्देश्य चाहिँ यो बागमती प्रदेशको पहिलो आवधिक योजनाले शिक्षामा लिएको रहेछ यसका रणनीति चाहिँ चारवटा रहेछन् चार। जम्मा रणनीति चारवटा के रहेछन् भन्नुहुन्छ भने यो शिक्षा सन्धि नीति कानुन योजना मापदण्ड र पाठ्यक्रम तर्जुमा र कानुन गर्ने कुरा गर्यो एउटा सार्वजनिक शिक्षालाई गुणस्तरीय समावेशी क्षमतामूलक र पहुँचयोग्य बनाउने कुरा गरिदियो सार्वजनिक शिक्षालाई के गर्ने सार्वजनिक शिक्षालाई यसले गुणस्तरीय सार्वजनिक शिक्षालाई यसले गुणस्तरीय अनि समावेशी क्षमतामूलक एवं पहुँचयोग्य बनाउने कुरा गर्यो त्यस्तै रोजगारी र उत्तमशीलता विकास गर्नका लागि रोज जीवन उपयोगी र प्राविधिक व्यवसायिक शिक्षा र तालिमको विस्तार गर्ने कुरा गर्यो र विशिष्टीकृत उच्च शिक्षा केन्द्रहरूको विस्तार गर्ने यी चारवटा चाहिँ रणनीति ल्याएको छ यो भन्दा पनि उद्देश्यको कुरामा ख्याल गर्नुहोला अब यो अपेक्षित उपलब्धि जान्न पऱ्यो यसको त अलि सजिलो छ थोरै छ यसले साक्षरता दर पन्चानब्बे पर्सेन्ट पुर्याउने भन्छ प्राथमिक तहमा खुद भनादर सत पर्सेन्ट पुर्याउने माध्यमिक तहको खुद भनादर बाहुन्न पुर्याउने अनि स्थानीय तहमा प्राविधिक र व्यवसाय विद्यालय र जिल्लामा कम्तीमा एउटा बहुप्राविधिक महाविद्यालय सञ्चालनमा आएको हुने हुनेछ र योजना अवधिमा कम्तीमा एक स्वास्थ्य विज्ञान प्रतिष्ठान र प्रादेशिक विश्वविद्यालयको स्थापना भएको हुनेछ कम्तीमा पनि एउटा स्वास्थ्य विज्ञान प्रतिष्ठान र एउटा प्रदेशको विश्वविद्यालय स्थापना भएको हुनेछ भन्ने यसले यी खालका अपेक्षित उद्देश्य लिएको छ यति कुराहरू हेरौँ अब हाम्रो समय चाहिँ कति भयो साथी हो प्लिज समय कति भयो यसो हेरौँ है ल अब चालु आर्थिक वर्षको बजेटमा शिक्षाको कुरा हेरौँ चालु आर्थिक वर्षको बजेटमा शिक्षाको कुरा हेरौँ है यो एउटा सप भ्याइएला हामीलाई यो चालु आर्थिक वर्षको नेपाल सरकारको बजेटमा शिक्षा सम्बन्धी व्यवस्था नेपाल सरकार त्यो पनि त्यसरी नै हेरौँ गण्डकी प्रदेशले नेपाल सरकारको र गण्डकी प्रदेशको हेर्ने बागमतीले के अरे नेपाल सरकारको र बागमतीको हेर्ने अब दुइटै प्रदेशमा दिने हो भने सबै हेर्ने मूलभूत रूपमा प्रदेश दिनेले प्रदेशको कुरा हेर्ने यो नेपाल सरकारको चालु आर्थिक वर्ष असी एकासीको बजेटमा शिक्षाको कुरा के छ यो भनेको शिक्षातर्फ एक खरब यो कुल बजेट चाहिँदैन ना हामीलाई शिक्षातर्फको कुल बजेट भएको एक खरब सन्तानब्बे अरब उन्तिस करोड छुट्याउँछ त्यो भनेको एघार दशमलव दुई सात प्रतिशत रहेछ एघार दशमलव दुई सात प्रतिशत मान्छे चालु आर्थिक वर्षको नेपाल सरकारको बजेटमा शिक्षातर्फ कति रकम छुट्याइएको छ भन्यो भने एघार दशमलव दुई सात प्रतिशत एघार दशमलव दुई सात प्रतिशत भनेर बुझ्ने अब यसले बजेटका मुख्य मुख्य कुराहरू के के छन् त भन्यो भने हामीलाई चाहिने कुरा मात्रै हेरौँ यो सबै चिज हेर्न पर्दैन अब्जेक्टिभको पोइन्ट अफ भ्यूबाट हेर्ने कुरा मात्रै हो यसले गुणस्तरीय शिक्षामा आम नागरिकको पहुँच बढाई शिक्षित र मर्यादित समाजको विकास गर्ने कुरा गर्यो प्रारम्भिक बाल विकास केन्द्रको नक्साङ्कन गरी पुनर्वितरण के गर्ने प्रारम्भिक विकासलाई नक्साङ्कन गरी पुनर्वितरण गर्ने अब यसले बालबालिकालाई विद्यालयमा ल्याउने सिकाउने टिकाउने यो तिनवटा शब्द बुझ्नुहोस् ल्याउने सिकाउने टिकाउने कार्य यो गर्ने अनि दुर्गम र हिमाली क्षेत्रका बालबालिकाहरूका लागि आवासीय छात्रवृत्तिको व्यवस्था गर्ने भन्यो कहाँ कहाँ दुर्गम र हिमाली क्षेत्रमा आवासीय छात्रवृत्ति दुर्गम र हिमाली क्षेत्रमा आवासीय छात्रवृत्ति विद्यालयमा ल्याउने सिकाउने टिकाउने अभियान ल्याउने सिकाउने टिकाउने प्रारम्भिक बाल विकास केन्द्रको नक्साङ्कन गरी पुनर्वितरण विद्यालयमा ल्याउने सिकाउने टिकाउने अभियान त्यो भो आवासीय छात्रवृत्तिको कुरा आयो अनि यो मुसर डोम र चमार विद्यार्थीलाई चिकित्सातर्फको उच्च शिक्षा छात्रवृत्तिलाई निरन्तरता दिने भन्दा तिनवटा मुसर डोम र चमार यिनलाई चिकित्सातर्फ उच्च शिक्षा छात्रवृत्तिमा निरन्तरता दिने कुरा भयो दिवा खाजाबाट बत्तीस लाख विद्यार्थीलाई अन्वित हुन्छन् भन्छ यसले यो सेन्टरी प्याडका कुरातिर त्यति धेरै जान परेन है यो परम्परागत शिक्षातर्फ पनि हामी खासै हेर्नु पर्दैन अब यो ठुला प्रतिस्पर्धाका प्रधान गर्न स्थानीय तहलाई प्रोत्साहन गर्ने भने अहिले यो नयाँ कुरा एउटा यो शैक्षिक गुणस्तरमा सुधारका लागि शिक्षण अवलोकन नमुना शिक्षण पुनर्ता लगायतका कार्यक्रमहरू सञ्चालन गर्न के को स्थापना गर्ने भन्यो भने स्रोत केन्द्रको पुनस्थापना गर्ने शैक्षिक गुणस्तरमा सुधारका लागि विद्यालय स्रोत केन्द्रलाई पुनस्थापना गरी विद्यालय स्रोत केन्द्रलाई के गरी पुनस्थापना गरी शिक्षण अवलोकन नमुना शिक्षण पुनर्ताजी लगायतका कार्यक्रम सञ्चालन गर्ने भन्यो शैक्षिक गुणस्तरमा सुधारका लागि यसले के भयो विद्यालय स्रोत केन्द्रलाई पुनस्थापना गर्ने विद्यालय स्रोत केन्द्रलाई पुनर्स्थापना गर्ने कुरा गर्ने त्यसलाई केमा केन्द्रित गर्ने शिक्षण शिक्षण अवलोकन नमुना शिक्षण र पुनर्ताजकी कार्यक्रममा सञ्चालन गर्ने नि शुल्क पाठ्य पुस्तकको लागि तिन अब अन्ठाउन्न करोड यो बजेट यस्तो घोग्दैन साथी आउँदैन अरु यो खासै अरू कुराहरू छैन यो अध्यापन अनुमति पत्रमा सबै विषयका व्यक्ति सम्मिलित हुन पाउने व्यवस्था गर्ने कुरा गर्छ शिक्षक दरबन्दी पुनवलग्नको कुरा गर्छ यो हेर्न पर्ने राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम का भौतिक पूर्वाधार विकासमा खर्च गर्न स्थानीय तहलाई सशक्त अनुदान दिने कुरा गर्यो अब यसले यो रातो लागेको ख्याल बुढा नीलकण्ठ स्कुल र गण्डकी मुडु के अरे बोर्डिङ स्कुलको मोडालिटी अवलम्बन गरेर शैक्षिक गुठी मार्फत धनकुट्टा बर्दीवास तानसिन सुर्खेत र डरेन्दुरा त्यो पाँचवटा ठाउँ यो ख्याल्नु धनकुटा बर्तीवास तान यो पाँचवटा ठाउँमा एक एकवटा नमुना आवासीय सामुदायिक विद्यालय स्थापनाको लागि सम्भावित अध्ययन गर्ने हो भने चाहिँ के के धनकुटा बर्तीवास तानसेन सुर्खेत्र डेलधुरा है के के अरे धनकुटा बर्दिवास तानसेन सुर्खेत र डनेलदु यो पाँचवटा ठाउँमा नमुना आवासीय सामुदायिक विद्यालय स्थापना गर्ने भन्यो पाँचवटा धनकुटा बर्दिबास तानसेन सुर्खेत र डनेलदुरामा एक एकवटा नमुना सामुदायिक विद्यालयको कुराहरू गर्यो सबै तहमा सबै स्थानीय तहमा प्राविधिक तथा व्यवसाय शिक्षाको पहुँच विस्तारको कुरा गरेका छ यसले अब अब अर्को ख्याल गर्नुपर्ने कुरा यो प्राविधिक विषयतर्फ केमा प्राविधिक विषयतर्फ छात्रवृत्तिमा उच्च शिक्षा हासिल गरेका विद्यार्थीहरूलाई अनिवार्य रूपमा दुई वर्ष सेवा गर्ने गरी परिचालन गर्ने भाषा प्राविधिक उच्च शिक्षा छात्रवृत्तिमा पढेकालाई दुई वर्ष अनिवार्य रूपमा सेवा गर्नुपर्ने गरी परिचालन गर्ने कुरा छ त्यस्तै सिटिबिटी मार्फत पचास हजारजनाको सि परीक्षण गर्ने कुरा छ अनि मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय र योगमा आयुर्वेदिक विश्वविद्यालय सञ्चारमा ल्याइने दुईवटा विश्वविद्यालय मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय र योगमा आयुर्वेदिक विश्वविद्यालय यो दुईवटा विश्वविद्यालय सञ्चारमा ल्याइने भएका छैन अब गण्डकी प्रदेशको चालु आर्थिक वर्ष असी एकासीको बजेटमा शिक्षा सम्बन्धी व्यवस्था के छ त गण्डकी प्रदेशको चालु आर्थिक वर्ष असी एक्कासीको बजेटमा शिक्षा सम्बन्धी व्यवस्था के छ यो शिक्षातर्फको यसले प्राथमिकता दिएछ शिक्षा र सामाजिक विकास मार्फत सुसंस्कृत समाज निर्माण गर्ने भन्ने यो शिक्षातर्फको प्राथमिकता रहेछ शिक्षा र सामाजिक विकास मार्फत सुसंस्कृत समाजको निर्माण गर्ने भन्यो अब यसले यो शिक्षा र सामाजिक विकासतर्फ के के एक्टिभिटी गरिरहेछ त यसले गण्डकी विश्वविद्यालयको भौतिक पूर्वाधार विकास गर्न पन्ध्र करोड विनियोजन गर्यो नम्बर एक अर्को फ्राइडे फर फ्युचर यो कार्यक्रम सञ्चालन गरिरहेछ विद्यार्थीको अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्न फ्राइडे फर फ्युचर फ्राइडे फर फ्युचर फ्राइडे फर फ्युचर अनि कक्षा नौ र दसको ऐच्छिक विषयमा नैतिक शिक्षाको पाठ्यक्रम निर्माण गर्ने कुरा गर्यो

ऐच्छिक विषयमा नैतिक शिक्षाको पाठ्यक्रम निर्माण गर्ने कुरा गर्यो अनि सामुदायिक क्याम्पससँग प्रत्येक सरकार कार्यक्रम सञ्चालन गर्ने कुरा गर्यो यो बरु बजेट राख्नु पर्दैन त्यस्तैले दुर्गम र छरिएका बस्ती भएका विद्यालयमा आवश्यकता अनुसार ठुला विद्यालय लिड विद्यालय र आवासीय विद्यालय स्थापना गर्ने बिग स्कुल लिड स्कुल र आवासीय विद्यालय तिनवटा स्कुल दुर्गम र छरिएका बस्ती क्षेत्रका विद्यालयमा ठुला विद्यालय लिड ले, विद्यालय र आवासीय विद्यालयको कुरा गर्यो ठुला विद्यालय लिड ले, विद्यालय र आवासीय विद्यालयको कुरा गर्यो दुर्गम र छरिएको बस्ती भएका क्षेत्रमा गोर्खाको चुचन र धारचे गाउँपालिका र मनाङको नार्पभूमि गाउँपालिकाको शैक्षिक गुणस्तर र सुधार लागि आवश्यक बजेट विनियोजन गर्ने कुरा गरेका छन् अब यसले थोरै यो सिक्दै कमाउँदै कमाउँदै सिक्दै कार्यक्रम का भन्यो उता पढ्दै कमाउँदै भनेको थियो सङ्घीय सरकारले यसले के भन्यो सिक्दै कमाउँदै कमाउँदै सिक्दै कार्यक्रम सिक्दै कमाउँदै कमाउँदै सिक्दै कार्यक्रम गण्डकी प्रदेशले भनेको उता हामी पढ्दै कमाउँदै भनेको थियौँ यता यसले सिक्दै कमाउँदै कमाउँदै सिक्दै कार्यक्रम भन्यो र प्रदेश प्रमुख शैक्षिक सुधार कार्यक्रम कानुन गर्न चार करोड पचास लाख रुपियाँ विनियोजन गरेर यसले अब यो कोरोना महामारीका कारणबाट बाबुआमा गुमाएका जुन अभिभावकका छोराछोरीहरूलाई सामाजिक सुरक्षा बापत प्रदान गरिएको मासिक पाँच हजारलाई निरन्तरता दिएर त्यस्तै यो त्रिवेणी नवलपुरको पिनै त्रिवेणी गाउँपालिका गा स्थित त्रिवेणी गजेन्द्र दिव्य धाम निर्माण एवं सञ्चालन गर्न एक करोड रकम विनियोजन गरिरहेछ त्यो खास चाहिँदैन तर पोखरा स्थित प्रदेश सङ्ग्रहालयलाई गण्डकी प्रदेश एकीकृत कला संस्कृति विश्वविद्यालय यसको नाम जान्छ गण्डकी प्रदेश एकीकृत कला संस्कृति सङ्ग्रहालयको रूपमा विकास गर्ने गण्डकी प्रदेश एकीकृत कला संस्कृति वि सङ्ग्रहालयको रूपमा यस्ता विकास गर्ने भने यति कुराहरू तपाईँहरूले गण्डकी प्रदेशमा बुझ्नु पर्यो अब यो अब खासै हेरिराख्नु पर्ने छैन यो दलित समुदायको उत्थान गर्न भगत सार्वजित शिव विकास कार्यक्रमलाई निरन्तरता दिने कुराहरू गरिरहेको छ अब अरू कुराहरू खासै हेरिराख्नु पर्ने छैन अब यो बागमती प्रदेशको कुरा पढौँ कि नपढौँ त्यति हेरौँ है यसमा खासै त्यस्तो धेरै छैन बागमती प्रदेशको चालु आर्थिक वर्षको बजेटमा शिक्षा यो बागमती प्रदेशकोले शिक्षा खेलकुद र सामाजिक विकास भनेको छ खास गरी हामी शिक्षाको कुरा हेरौँ शिक्षाको कुरा हेर्नु चाहिँ है हामीले हेर्ने भनेको शिक्षाकै हेर्ने यसले प्रादेशिक शिक्षा नीति तथा एकीकृत बाल विकास र शिक्षा सम्बन्धी रणनीति निर्माण गरी कानुन गर्ने नयाँ कुरा गर स्थानीय तहमा अनिवार्य तथा निशुल्क शिक्षा घोषणा गर्न आठ करोड विनियोजन गर्ने कुरा गर्यो अहिले सूचना निकालेको छ अनिवार्य तथा नि शुल्क शिक्षा घोषणा गर्न कति आठ करोड विनियोजन गर्ने कुरा गरिदियो अब यो विद्यार्थी उपलब्धि सुधार कार्यक्रम सञ्चालन गर्ने शून्य दरबन्दी भएका विद्यालयहरूलाई यसले अनुदानलाई निरन्तरता दिने कुरा गर्यो अनि सामुदायिक विद्यालयको भौतिक पूर्वाधार निर्माणका लागि एकसाठी करोड रकम विनियोजन गर्ने भन्छ र सङ्घीय सरकारको सह सहकार्यमा प्रधानध्यापकको नेतृत्व र व्यवस्थापकीय क्षमता अभिवृद्धि र विषयगत शिक्षकहरूको क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गर्ने यी कुराहरू राखेका छन् अब यसले अल्पसङ्ख्यक लोपनुक अति सीमान्तकृत बालबालिकाहरूलाई आवासीय विद्यालय सञ्चालन गर्ने कुराहरू गर्छ तिन करोड रुपियाँ विनियोजन गरेको रहेछ प्रदेश विश्वविद्यालयको कुराहरू छ सामुदायिक विद्यालयमा सिक्दै कमाउँदै कमाउँदै सिक्दै कार्य यसले फेरि सिक्दै कमाउँदै कमाउँदै सिक्दै भन्यो यता चाहिँ के भनेको थियो यता सिक्दै कमाउँदै कमाउँदै सिक्दै है अब यता पनि के भनियो यता सिक्दै कमाउँदै कमाउँदै सिक्दै भन्यो कार्यक्रमलाई विस्तार गर्ने भन्यो शिव सिकाउ रोजगार बनाऊ भन्ने नारालाई कार्यान्वयन गर्न प्रदेश प्राविधिक तथा व्यवसाय शिक्षा र तालिम परिषद गठन गर्ने कुराहरू गरेको छ त्यस्तै सि परीक्षण केन्द्रको स्थापना गर्ने यी कुराहरू गरिरहेको छ यसले नवप्रवर्तनको लागि उत्प्रेरित गर्न दुई करोड रुपियाँ विनियोजन गरेको छ र समग्रमा यो खेलकुदका अरू कुराहरू हामीलाई चाहिँदैन हो अब यसमा यो यो हामीलाई खासै चाहिँदैन हामीलाई यो बागमती प्रदेशमा यो महिला पहिला भन्ने नीतिलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्ने भन्ने कुरा पनि ल्याएको छैन र सामाजिक विकास मन्त्रालयका लागि रु चार अरब विनियोजन गर्ने चार अरब सामाजिक विकास मन्त्रालयका लागि विनियोजन गर्ने यी कुराहरू यो बागमती प्रदेशले भनेको छ यति कुराहरू आज पढौँ साथीहरू समयमै हजुरहरू जोइन हुनका लागि मैले अनुरोध गर्दै अब हामी भोलिदेखि अलिक म